दर्शक महानुभाव नमस्कार। हाम्रो च्यानल समाचारपाटी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौं। कोरोना अपडेटबाट पछिल्लो 24 घण्टामा नेपालमा 1217 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 7232 जनाको पीसीआर परीक्षणमा 774 पुरुष र 443 महिला गरी 1217 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,45,650 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1064 रहेको छ। हालसम्म निको हुनेको संख्या 2,31,601 पुगेको छ। अहिले देशभर 12,386 सक्रिय संक्रमित रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। संवैधानिक परिषदको बैठक आउँदो आइतबार बस्ने भएको छ। विभिन्न संवैधानिक निकायमा रिक्त पदाधिकारी सिफारिसका लागि बैठक बोलाइएको हो। मक्सिर 28 गते आइतबार बिहान 9 बजेका लागि बैठक बोलाइएको जानकारी आएको प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाका उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। हाल विभिन्न संवैधानिक निकायमा 45 पद रिक्त रहेको छ। लामो समयदेखि संवैधानिक परिषदको बैठक नबस्दा रिक्त पदमा सिफारिस हुन सकिरहेको छैन। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। भारतीय विदेश सचिव नेपालको भ्रमण सम्पन्न गरेर फर्केको 2 हप्ता बित्न नपाउँदै भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाली नेपाल भ्रमण गरेका छन्। उनले बिहीबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग शिष्टाचार भेट गरेका हुन्। भेटका बारेमा जानकारी दिँदै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले दुई देशको बीचमा जनस्तरमा रहेको सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा कुराकानी भएको जानकारी दिनुभयो। उहाँले नेपाल कम्युनिस्ट पार्टीको विदेश विभागको निमन्त्रणामा नेपाल आएको बुझिएको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले विप्लव समूहले गरेको शिक्षक हत्याको विरोध गरेको छ। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूको बिहीबार बसेको बैठकले घटनामा संलग्नलाई कारवाही गर्न माग गरेको छ। बैठकपछि प्रवक्ता विश्वप्रकाश शर्माले भन्नुभएको छ, व्यक्ति हत्या 2027-28 सालमा एउटा कम्युनिस्ट पार्टीले गरेको होस् वा 2057-58 सालतिर अर्को कम्युनिस्ट पार्टीले गरेको होस् वा अहिले अर्को कम्युनिस्ट पार्टीले गर्ने प्रयास गरेको छ। व्यक्ति हत्याको राजनीति हिजो पनि गलत छ, आज पनि गलत छ। घटनामा संलग्नलाई कारवाही गर्नुपर्छ। साथै हिंसात्मक राजनीति छोडेर शान्तिपूर्ण बाटोमा आउन समेत कांग्रेसले अपील गरेको छ। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। मोरङको मिक्लाजुङ क्षेत्रबाट प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसद कुलप्रसाद साम्बा कुशल लिम्बुले मिक्लाजुङ गाउँपालिका 1 का शिक्षक राजेन्द्र कुमार श्रेष्ठको हत्याको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनु भएको छ। उहाँले मृतकको परिवारलाई क्षतिपूर्ति दिन पनि सरकारसँग माग गर्नुभयो। गत वर्ष मिक्लाजुङमा विप्लव समूहले 3 वटा स्काभेटर जलाएपछि त्यस लगत्तै सुरक्षाका लागि त्यहाँका सांसद र स्थानीयवासीले संघीय सरकारलाई सशस्त्र प्रहरीको बेस क्याम्प राख्न आग्रह गरेको सांसद लिम्बुले बताउनुभयो। हामीले सुरक्षाका लागि बेस क्याम्प राख्नु पर्यो भन्दा गृह मन्त्रालयले हुन्छ मात्र भन्यो। प्रदेश सांसद लिम्बुले भन्नुभयो, सरकारको कमजोरीका कारण शिक्षकको हत्या भएको हो। यसको जिम्मेवारी वर्तमान सरकारले लिएर मृतकलाई शहीद घोषणा गर्नुपर्छ र शिक्षकको परिवारलाई सरकारले क्षतिपूर्ति दिनुपर्छ। नेत्रविक्रम चन्द विप्लवको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले मंगलबार बिहान मिक्लाजुङ गाउँपालिका 1 का शिक्षक राजेन्द्र श्रेष्ठको निर्ममतापूर्वक हत्या गर्यो। सुराकीको आरोपमा विप्लव समूहले व्यक्ति हत्या गरेको यो पहिलो घटना हो। 2 वर्ष यता विप्लव समूहले गतिविधि गर्दै आएको उत्तरी मिक्लाजुङको रमिते खोला क्षेत्रमा प्रहरीको उपस्थिति छैन। बेला बेला पुग्ने र धेरैजसो समय गाउँमा बस्ने विप्लव समूहका कार्यकर्ताले स्थानीयलाई नै तारो बनाउने गरेको प्रदेश सांसद लिम्बुको भनाइरहेको छ। दर्शक महानुभाव यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले कोरोना महामारीका समयमा अदालतबाट जारी भएका आदेशहरू सरकारले पालना गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा नेपाल बार एसोसिएसनले आयोजना गरेको मानव अधिकार सम्बन्धी राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले जटिल र प्रतिकूल परिस्थितिमा पनि नागरिकका आधारभूत अधिकारहरूको संरक्षण र प्रत्याभूति गर्नुपर्ने दायित्वबाट राज्य पन्छिन नमिल्ने बताउनु भएको छ। संकट वा असामान्य अवस्थामा नागरिक अधिकारहरूमा केही सीमितता ल्याउन सकिने भए पनि त्यस्ता काम जायज, औचित्यपूर्ण र युक्तिसङ्गत हुनुपर्ने प्रधान न्यायाधीश जवराले बताउनुभयो। उहाँले नागरिकका हक अधिकारका विषयमा अदालतमा प्रवेश गराई न्यायको प्राप्तिमा कानुन व्यवसायीहरूले खेलेको भूमिकाको पनि प्रशंसा गर्नुभयो। प्रधान न्यायाधीश जवराले कोरोना विरुद्धको खोप विकास भएपछि त्यसको न्यायोचित वितरण तथा व्यवस्थापनका विषयमा
न्याय क्षेत्रबाट आवश्यक सहजीकरण, बौद्धिक बहस वा सकारात्मक हस्तक्षेप आवश्यक पर्न सक्ने बताउनु भएको छ। आउनुहोस् दर्शक महानुभावरको समाचारतर्फ लागौं। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले बिहिबार आफू निकट नेता कार्यकर्ताको भेला गर्नुभयो र उहाँहरूलाई गाउँ जान आग्रह गर्नुभयो। पार्टी 14औं महाधिवेशनतर्फ उन्मुख भइरहेका बेला सिटौलाले आफू निकटका केन्द्रीय सदस्य सहित करिब 100 अगुवा कार्यकर्ताको भेला गर्नुभएको हो। उहाँले आफ्नै निवासमा गरेको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले हालै बोलाएको सर्वदलीय बैठकमा भएका छलफलहरूबारे ब्रिफिङ गर्दै राष्ट्रिय राजनीतिबारे आफ्नो विश्लेषण समेत सुनाउनु भयो। कांग्रेसमा महाधिवेशन लागेको भन्दै उहाँले सक्रिय सदस्यता वितरणमा सक्रिय सहभागिता जनाउन र जसको जहाँ समूह मिल्छ मिलाएर आउन आग्रह गर्नु भएको छ। भेलामा नेता गगन थापाले संविधानमाथि नै प्रश्न उठेका बेला कांग्रेसमा आफूहरूको भूमिका बढी खोजी भएको बताउनु भयो। पार्टीको 13औं महाधिवेशनमा एउटै समूहमा चुनाव लड्नु विशिष्ट परिस्थिति भएको भन्दै अहिले व्यवस्था जोगाउने र चुनावमा कम्युनिस्टहरूलाई परास्त गर्न सक्ने नेतृत्व चाहिएको छ। हामीले खोजे जस्तो कांग्रेस बनाउन योगदान गर्छौं र सामूहिक रूपमा काम गर्छौं उहाँले भन्नुभएको छ। नेताहरूका अनुसार भेलामा सिटौलाले 14औं महाधिवेशनमा आफू सभापतिको उम्मेदवार बन्ने वा नबन्ने खुलेर बताउनु भएन, तर भेला गर्नुको कारण आफ्नो समूह एकै छ भन्ने सन्देश दिनु पनि भएको नेताहरूले बताएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले गणतन्त्रप्रतिको निराशा सडकमा देखिन थालेको टिप्पणी गर्नु भएको छ। बिहिबार हेटौडामा पार्टीको चुनाव चिन्ह हलोको झण्डोत्तोलन गर्दै उहाँले गणतन्त्रप्रति निराश छाएकाले सडकबाट राजतन्त्रको माग भएको बताउनु भयो। सडकबाटै राजा आऊ देश बचाऊ भन्ने जमात बढेको छ। यो राप्रपाले उठाएको एजेन्डा हो। यसमा राप्रपाका कयौं कार्यकर्ता सहभागी छन् उहाँले भन्नुभयो। थापाले तत्कालीन 7 दल र माओवादीले विदेशी शक्तिसँग झुकेर नेपाललाई जबरजस्ती रूपमा गणतन्त्र लादेको जिकिर पनि गर्नुभयो। उहाँले पार्टी एकतासँगै राप्रपा नेपाली जनताका लागि वैकल्पिक शक्ति बन्ने दाबी गर्नुभयो। नेपालमा कम्युनिस्ट र कांग्रेसपछि सांगठनिक रूपमा राप्रपा बलियो भएको उहाँको दाबी छ। थापाले राप्रपालाई गाई चुनाव चिन्ह सुहाउने भए पनि पार्टी एकताका लागि बाध्य भएर हलो स्वीकार गरेको बताउनु भयो। उहाँले भन्नुभयो, राप्रपाको चुनाव चिन्ह गाई जति सुहाउने र लोकप्रिय अरू नभए पनि मैले प्रकाशजी र पशुपतिजीलाई बुझाउन सकिन, पार्टी एकताका लागि हलो रोज्नु पर्यो उहाँको भनाइरहेको छ। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। सरकारले प्रहरी नायब महानिरीक्षक डीआईजी विश्वराज पोखरेललाई प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी मा बढुवा गरेको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले एआईजी को दरबन्दी थप गर्ने निर्णय कार्यान्वयन नगर्न दिएको निर्देशनलाई बेवास्ता गर्दै सरकारले पोखरेललाई बढुवा गर्ने निर्णय गरेको हो। बुधबार साँझ बसेको मन्त्री परिषद बैठकले पोखरेललाई बढुवा गर्दै कार्य एवं अपराध अनुसन्धान विभागमा पदस्थापन गरेको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीको जिम्मेवारी भने अपराध अनुसन्धान विभागका एआईजी हरिबहादुर पालले पाउनु भएको छ। पोखरेल उपप्रधानमन्त्री ईश्वर पोखरेलको दबावमा भावी महानिरीक्षकको एकल दावेदार बनाउने गरी बढुवा गरिएका हुन्। उनकै लागि भनेर सरकारले गृहमन्त्री रामबहादुर थापा बादल र प्रहरी महानिरीक्षक आईजीपी शैलेश थापा छेत्रीलाई समेत थाहा नै नदिई एउटा एआईजी को दरबन्दी थपिएको छ। बुधबार राज्य व्यवस्था समितिको छलफलमा सहभागी गृहमन्त्री थापाले गृह मन्त्रालयले 5 वटा डीआईजी को दरबन्दी मात्र थप्न प्रस्ताव गरेको बताउनु भएको थियो, तर मन्त्री परिषदको प्रशासनिक समितिले एउटा एआईजी को समेत दरबन्दी थपेको बताउनु भयो। छलफलमा सहभागी सत्तारूढ सांसदहरूले समेत एआईजी को दरबन्दी थप गर्ने निर्णयको विरोध गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। सातामा 2 दिन सार्वजनिक बिदा दिन सरकारी अध्ययन समितिले सरकारलाई सिफारिस गरेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने सम्बन्धमा अध्ययन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समिति गठन गरेको थियो। उक्त समितिले सरकारलाई सातामा 2 दिन सार्वजनिक बिदा दिन र निजी क्षेत्रलाई समेत यसका लागि प्रोत्साहन गर्न सिफारिस गरेको हो। मन्त्रालयका सहसचिव कमल प्रसाद भट्टराई, पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङ, नेपाल पर्यटन बोर्डका कार्यकारी निर्देशक धनञ्जय रेग्मी, गृह मन्त्रालयका उपसचिव वासुदेव घिमिरे, अर्थ मन्त्रालयका प्रतिनिधि र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव कविन्द्र नेपाल सहभागी भएको अध्ययन समितिले सरकारलाई यस्तो सिफारिस गरेको हो। समितिले सार्वजनिक बिदाका सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यास र यसले मुलुकको कुल गार्हस्थ उत्पादनमा पर्ने प्रभाव समेत अध्ययन गरी यस्तो सिफारिस गरेको बताइएको छ। आन्तरिक पर्यटन प्रवर्धन, सार्वजनिक खर्चमा कटौती, इन्धनमा कटौती, उत्पादकत्व वृद्धि लगायतका विषयमा अध्ययनपछि यस्तो निष्कर्ष निकालिएको समितिले जानकारी दिएको छ। दर्शक महानुभाव, हप्तामा 2 दिन सार्वजनिक बिदा दिन सिफारिस भएको छ। यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरुको समाचारतर्फ लागौं। नेपाल वायु सेवा निगमले आगामी 10 वर्षभित्र 12 वटा नयाँ जहाज थप गर्ने लक्ष्यसहित व्यावसायिक योजना तय गरेको छ। निगम सञ्चालक समितिको गत मंगलबार बसेको बैठकले 10 वर्षीय व्यावसायिक योजना सन् 2021 देखि 30 सम्मको योजना
पास गरेको हो। व्यावसायिक कार्ययोजना स्वीकृतिका लागि अब संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र अर्थ मन्त्रालयमा पठाइने भएको छ। ती मन्त्रालयबाट स्वीकृत भएमा व्यावसायिक योजनामै टेकेर निगमले आफ्ना गतिविधि सञ्चालन गर्ने जनाएको छ। सञ्चालक समिति सदस्य अच्युत पहाडीका अनुसार 10 वर्षको अवधिमा निगमले अन्तर्राष्ट्रिय उडानमा 6 र आन्तरिक उडानमा 6 वटा जहाज थप गर्ने भएको छ। यसरी थपुने जहाजमध्ये अन्तर्राष्ट्रियतर्फ 4 वटा न्यारो बडी जहाज र 2 वटा वाइड बडी जहाज थप गरिनेछ। यससँगै अन्तर्राष्ट्रिय उडानमा 10 वर्षभित्र निगमसँग कुल 10 वटा जहाज हुनेछन्। यता आन्तरिकतर्फ भने निगमले सुगम वेगमा उडान गर्नका लागि 2 ठूला जहाज थप गर्ने भएको छ। छोटो धावन मार्ग भएका आन्तरिक विमानस्थलमा उडाउने गरी निगमले 4 वटा जहाज किन्ने गरी व्यावसायिक योजना बनाएको छ। त्यसपछि विगतमा नेपाल एयरलाइन्सले उडान गरिरहेका सबै आन्तरिक गन्तव्यमा निगमको सेवा विस्तार गरिने व्यावसायिक योजना छ। अहिले निगमसँग अन्तर्राष्ट्रिय उडानका लागि 4 वटा मात्र जहाज रहेका छन्। आउनुहोस् दर्शक महानुभावहरूको समाचारतर्फ लागौं। बिहिबार नेपाल भारत ऊर्जा सचिव स्तरीय जोइन्ट वर्किङ कमिटीको बैठक बसेको छ। शुक्रबार हुने ऊर्जा सचिव स्तरीय जोइन्ट स्टियरिङ कमिटीको बैठकको तयारीका लागि भर्चुअल बैठक भएको हो। आजको बैठक पनि भर्चुअल माध्यमबाट नै हुनेछ। बैठकमा नेपाल र भारत बीच ऊर्जा खरिद बिक्री सहित प्रसारण लाइन निर्माण लगायतका 1 दर्जन एजेन्डामा छलफल हुने भएको छ। बैठकमा सहभागी एक अधिकारीका अनुसार नेपाली पक्षले बैठकका अधिकांश एजेन्डामा भारतीय पक्षले सकारात्मक जवाफ दिएको छ। केही एजेन्डामा थप अध्ययन र छलफल गर्ने सहमति सहसचिव स्तरीय बैठकमा भएको जनाइएको छ। बैठकमा नेपालले आगामी वर्षायाम अघि नै भारतीय बजारमा नेपालको विद्युत जाने गरी कानुनी निकास दिन प्रस्ताव गरेको छ। भारतको इनर्जी एक्सचेन्ज बजारमा नेपाल विद्युत प्राधिकरणलाई प्रवेश दिन पनि नेपालले फेरि आग्रह गरेको छ। भारतमा भारतीय विद्युत एक्सचेन्ज र पावर एक्सचेन्ज इन्डिया लिमिटेड गरी 2 वटा विद्युत व्यापारको एक्सचेन्ज अनलाइन मार्केट छन्। यो मार्केटमा आफ्नो लागि आवश्यक हुने बिजुली 1 दिन अगावै बुक गर्न सकिन्छ। आफूलाई बढी हुने बिजुली बेच्न चाहनेले एक्सचेन्ज मार्केटमा बेच्नका लागि प्रस्ताव राख्छन्। यस्ता डे अहेड वा टर्म अहेड बजारमा विदेशबाट आयातित बिजुली बेच्न भारतको अन्तर्देशीय विद्युत व्यापार निर्देशिकाले बाटो खुल्ला गरेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।